नमस्ते एभ्रिवान, मेरो नाम अनुप। स्वागत छ तपाईँलाई फाइनेन्स फ्याक्ट्रीको फाइनेन्स फर एन्टरप्रेन्योर्सको सिरिजको फर्स्ट एपिसोडमा। नमस्ते, म चाहिँ सागर आचार्य, प्रोफेसनली आम चार्टर्ड एकाउन्टेन्ट, डाइरेक्टर अफ एडभाइसरी कन्सल्टेन्ट प्राइभेट लिमिटेड। र आजको यो एपिसोडमा चाहिँ नेपालमा तपाईँहरूले बिजनेस गर्दाखेरि गर्ने प्रोसेसलाई चाहिँ डिमिस्टिफाई गर्ने हाम्रो इन्टेन्सन हो। यस, होपफुल्ली आजको हाम्रो कन्भर्सेसनबाट चाहिँ नेपालमा बिजनेस स्टार्ट गर्दा कुन प्रोसिजरबाट जाने, कसरी गर्दा चाहिँ सहज र सुलभ हुन्छ, कुन गभर्मेन्ट निकायको थ्रु जाने भन्ने कुरामा चाहिँ हामीले अडियन्सलाई पक्कै पनि केही न केही आइडिया दिन्छौँ भन्ने चाहिँ मैले एक्सपेक्टेसन राखेको छु। र तपाईँलाई बुझ्नको लागि चाहिँ एकदमै सजिलो होस् भनेर चाहिँ हामीले यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छौँ। क्याटेगोरी 1 जुन चाहिँ प्रोप्राइटरी र पार्टनरसिप भयो, र क्याटेगोरी 2 जुन चाहिँ कम्पनी रजिस्ट्रेसन भयो। यस, अब क्याटेगोरी 2 भनेको कम्पनी भयो। त्यसमा मुभ गर्नुभन्दा पहिला क्याटेगोरी 1 मै कुरा गरौँ। प्रोप्राइटरसिप र पार्टनरसिपको डिटेल्समा जानुभन्दा पहिला चाहिँ के हो प्रोप्राइटरसिप र के हो पार्टनरसिप भन्ने कुरा बुझौँ। प्रोप्राइटरसिप भनेको चाहिँ एकजना व्यक्तिले चलाएको बिजनेस हो भने पार्टनरसिप भनेको चाहिँ एक वा एकजना भन्दा बढी व्यक्तिले आपसी समझदारी गरेर सम्झौता पत्र बनाएर चलाएको व्यापार हो। र यो क्याटेगोरी 1 मा जुन प्रोप्राइटरी र पार्टनरसिपको हामीले कुरा गऱ्यौँ, त्यसलाई अझै बुझ्नको लागि सजिलो बनाउनको लागि चाहिँ हामीले दुईवटा कन्डिसनमा डिभाइड गरिदियौँ, कन्डिसन 1 र कन्डिसन 2। कन्डिसन 1 को बारेमा कुरा गर्दाखेरि यदि तपाईँलाई चाहिँ लोकल लेभलमा गएर आफ्नो व्यापार चलाउन मन छ भने चाहिँ तपाईँ सबभन्दा पहिला वडामा गएर हजुरले आफ्नो व्यापारको नाम दर्ता गर्नुहुन्छ। यस, वडा र नगरपालिका जानुभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ के कुरामा चाहिँ क्लियर हुनुपर्छ भने जस्तै कारोबारको नाम के हो कारोबार, कति पुँजी, अनि कहाँ ठेगाना, वेयर बिजनेस इज सपोज टु बी लोकेटेड, यो कुराको आइडिया भएर चाहिँ तपाईँ वडा या नगरपालिका धाउनुपर्छ। र सबै चाहिँ तपाईँको इन्टेन्सन अनुसार नै हुन्छ, तर एड्रेसको लागि चाहिँ उहाँहरूले प्रुफ खोज्नुहुन्छ। अब एड्रेसको लागि प्रुफ खोज्दाखेरि चाहिँ हामीसँग दुईवटा अप्सन हुनुभयो, कि त हामीले बिजनेस रेन्टमा चलाउनु पऱ्यो, कि त हामीले बिजनेस आफ्नै घरमा चलाउनु पऱ्यो। यदि तपाईँले रेन्टमा चलाउनु भएको छ भने रेन्ट एग्रिमेन्ट, अनि घरबेटीको नागरिकताको फोटोकपी, अनि त्यसपछि गएर इलेक्ट्रिसिटी बिल तिरेको रसिद, अनि त्यसपछि गएर आफ्नो पर्सनल डिटेल्स लिएर जानु पऱ्यो, जस्तै नागरिकता फोटो। त्यसै गरी यदि तपाईँले आफ्नै घरमा गर्नुभएको छ भने चाहिँ तपाईँले आफ्नो घरको लाल पूर्जाको फोटोकपी, इलेक्ट्रिसिटी बिल तिरेको रसिद र आफ्नो पर्सनल डिटेल्सहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। यसलाई इक्जाम्पलको रूपमा ढाल्दाखेरि चाहिँ मानिलिउँ मलाई एउटा किराना स्टोर खोल्न मन छ, सरोज किराना स्टोर। मलाई कहाँ खोल्न मन छ? मलाई भैँसीबारीमा खोल्न मन छ। मलाई कति पुँजी हालेर खोल्न मन छ? मलाई 1 लाखबाट सुरु गर्न मन छ। यो सबै कुराहरू आइडेन्टिफिकेसन भइसकेपछि चाहिँ अब म भैँसीपाटीको वडा कार्यालयमा जान्छु। त्यहाँ अघि हजुरले भनेको डकुमेन्ट्सहरू लिएर जान्छु, र त्यो भइसकेपछि चाहिँ भैँसीपाटीको वडा कार्यालयले मलाई एउटा केही डकुमेन्ट्स दिन्छ, प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्र लिएर म अब जानुपर्ने ठाउँ भनेको चाहिँ आइआरडीमा हो। तर आइआरडीमा जानभन्दा अगाडि नै मैले आइआरडीमा चाहिँ अनलाइन प्यान अप्लाई गर्नुपर्ने हुन्छ। त्यो डिटेल्स चाहिँ हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ। यस, अब तपाईँले त्यही हो बिजनेस प्यान निकाल्नु पऱ्यो, किनभने बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ। तर यदि तपाईँसँग अलरेडी पर्सनल प्यान छ भने चाहिँ त्यस्तो केसमा के हुन्छ भन्दाखेरि तपाईँसँग भएको ओरिजिनल पर्सनल प्यान चाहिँ लिएर जानुहोस्, अनि उहाँले चाहिँ त्यो प्यानलाई चाहिँ बिजनेस प्यानमा कन्भर्ट गरिदिनुहुन्छ, जहाँ चाहिँ तपाईँको कारोबारको नाम उल्लेख गरिएको हुन्छ। अनि पहिले पर्सनल प्यान छैन भने चाहिँ त्यहाँ हजुरको केही पनि समस्या हुँदैन, बिजनेस प्यान नै एउटा नयाँ जेनेरेट हुन्छ। अनि पर्सनल प्यान होस् या बिजनेस प्यान, पर्सनल प्यान पहिलेदेखि होस् या नहोस्, तपाईँले अनलाइन एप्लिकेसन गरेर त्यसको प्रिन्टआउट चाहिँ लिएर जानुपर्ने हुन्छ। अब हामी क्याटेगोरी 1 को कन्डिसन 2 मा कुरा गरौँ। कन्डिसन 2 मा चाहिँ अलिकति मलाई लोकल लेभलभन्दा माथिको सर्टिफिकेसन चाहिएको छ, अथोराइजेसन या रिकग्निसन चाहिएको छ भने चाहिँ कि त म घरेलुमा जान्छु कि त म वाणिज्यमा जान्छु। अब कस्तो केसमा वाणिज्यमा जान्छु भन्दाखेरि चाहिँ यदि मोर इन्टु ट्रेडिङ बिजनेस छ, मेरो डे इन एन्ड डे आउट नै बाहिरबाट सामान लिएर आएर बेच्ने, या नेपालमै भएको फ्याक्ट्रिजहरू या कम्पनीहरूसँग सामान लिएर लोकल लेभलमा डिस्ट्रिब्युट गर्ने भने चाहिँ म वाणिज्यमा जान्छु। होइन, म सर्भिस या मोर अफ प्रोडक्सन नै तर सानो प्रोडक्सनमा गर्न खोजिरहेको छु, घरमा क्यान्डल बनाइरहेको छु, सोप बनाइरहेको छु, या एउटा सानो फोटोग्राफी कम्पनी नै म चलाइरहेको छु भने चाहिँ म घरेलुमा जान्छु। अब हजुर वडाकै दर्ता भएको कागजात लिएर हजुर घरेलु या वाणिज्यमा जानुहुन्छ, तर वाणिज्यमा जाँदाखेरि चाहिँ एउटा स्पेसल केस हुन्छ। यस, त्यो स्पेसल केस चाहिँ के हुन्छ भन्दाखेरि अब सबै डकुमेन्ट्सहरू तपाईँले वडामा जसरी अघि हामीले डिस्क्राइब गरेको थियो नि डकुमेन्ट्सहरू, त्यही नै डकुमेन्ट्स लिएर चाहिँ पहिला तपाईँ घरेलु र वाणिज्य नै जाने हो। तर वाणिज्य जाँदा चाहिँ एउटा अतिरिक्त डकुमेन्ट चाहिँ के माग्छ भन्दाखेरि एउटा चुक्ता प्रमाणपत्र हुन्छ, पुँजी चुक्ता प्रमाणपत्र हुन्छ, जुन भनेको चाहिँ अलिकति टेक्निकल सुनिन्छ नेपालीमा सुन्दा, तर त्यो भनेको केही होइन, तपाईँको पर्सनल ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले त्यो व्यापार सञ्चालन गर्नलाई तपाईँले पुँजी इन्जेक्ट गर्नुभयो कि भएन भन्ने एउटा भेरिफिकेसन प्रोसेस हो। सो सिम्पली त्यो भनेको चाहिँ एउटा ब्याङ्क स्टेटमेन्ट हो, जहाँ चाहिँ तपाईँले पुँजी हालेको अथवा पैसा हालेको चाहिँ रिफ्लेक्ट हुन्छ। किन भन्दाखेरि चाहिँ वाणिज्यमा पनि गएर दर्ता गर्दाखेरि चाहिँ कति पुँजीको दर्ता गरेँ भन्ने कन्टेक्समा लेट्स चाहिँ मैले 5 लाख भनेको छु भने चाहिँ मेरो पर्सनल ब्याङ्क एकाउन्टमा चाहिँ 5 लाख आएको चाहिँ देखिन पऱ्यो। यस, डेफिनेटली।
अनि त्यसको फाइदा भनेको चाहिँ के हुन्छ भन्दाखेरि वाणिज्य घरेलु गरेर गर्दा कम्पेरिटिभ टु वार्ड तपाईँले चाहिँ हायर रिकग्निसन पाउनुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले अब ग्रान्टको कुरा गर्नुहुन्छ, सब्सिडीको कुरा गर्नुहुन्छ, लोनको कुरा गर्नुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँलाई अभियसली तपाईँको प्रायोरिटी चाहिँ अलिकति हायर हुन जान्छ। अब हामीसँग घरेलुको पनि डकुमेन्ट भयो, अब हामीसँग वडाको पनि डकुमेन्ट भयो होइन। घरेलुको डकुमेन्ट लिएर अब तपाईँ चाहिँ वडामा जानु पर्यो। जुन अघि हाम्रो कन्डिसन 1 को डकुमेन्ट कुरा गर्छौँ त्यही डकुमेन्टहरू लिएर हामी वडामा जानु पर्यो। अब फेरि सेम प्रोसेस रिपिट गरेर हामी आइआइडीमा जान्छौँ। आइआइडीमा जानुभन्दा अगाडि तपाईँले फेरि अघिको तलको लिङ्कमा क्लिक गरेर प्यानको लागि चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यस, डेफिनेटली। यो कुराहरू गर्दाखेरि चाहिँ आई थिङ्क हामीले क्याटेगोरी 1 लाई चाहिँ मजाले रूपमा एक्सप्लेन गरेँ जस्तो लाग्यो मलाई चाहिँ। यस, डेफिनेटली, मलाई पनि त्यस्तै लागिरहेको छ। सो हजुरको अलिकति उसको बारेमा भनिदिनु न, जुन एउटा स्पेसल पर्पज हुन्छ नि। हजुर, हो। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब कुनै यस्तो तपाईँले व्यापार सञ्चालन गर्दै हुनुहुन्छ जसको लागि चाहिँ तपाईँले गभर्मेन्टको कुनै निकायबाट पहिला अथोरिटी लिनुपर्छ अथवा अनुमति लिनुपर्ने हुन्छ। जस्तै उदाहरणकै लागि लिँदाखेरि खाद्यसँग रिलेटेड छ भने खाद्य विभाग, स्वास्थ्यसँग रिलेटेड छ भने स्वास्थ्य अथवा जनस्वास्थ्य विभाग, यस्तो स्पेसल गभर्मेन्ट निकायबाट चाहिँ तपाईँले अनुमति लिएर त्यो अनुमतिको आधारमा चाहिँ तपाईँ बल्ल घरेलु र वाणिज्य गरेर फेरि त्यही एउटा साइकल चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। अब नाउ लेट्स टक अबाउट क्याटेगोरी 2। क्याटेगोरी 2 मा चाहिँ हामी प्राली भन्छौँ, प्राइभेट लिमिटेड, जहाँ चाहिँ कम्पनी रजिस्ट्रारमा गएर ओसिआरमा गएर हामीले हाम्रो कम्पनीलाई चाहिँ रजिस्टर गर्न पर्यो भनौँ न, एकदमै नर्मल हिसाबमा भन्दाखेरि चाहिँ। यस, अब यसलाई पनि अझै ब्रेकडाउन गर्दाखेरि चाहिँ स्टेप वाइज जाँदाखेरि फर्स्ट स्टेप भनेको रिजर्भेसन अफ नेम हुन्छ, जुन चाहिँ तपाईँको ocr.government.np मा तपाईँले चाहिँ नेम रिजर्भ गर्न सक्नुहुन्छ, जसको रिजर्भेसनको रिजल्ट चाहिँ तपाईँको विदिन 14 डेजभित्र आउँछ। आइदर त्यो एक्सेप्ट हुन्छ अर रिजेक्ट हुन्छ। रिजेक्ट भयो भनेको चाहिँ तपाईँले नयाँ नाम सोच्नु पऱ्यो। सो रिजेक्ट हुने चान्स चाहिँ कस्तो कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नेम अरू कम्पनी एक्जिस्टिङ कम्पनीसँग सिमिलर छ, म्याच हुन थाल्यो भने त्यस्तो केसमा चाहिँ तपाईँको रिजेक्ट हुन्छ, होइन भने तपाईँको एक्सेप्ट हुन्छ। र एक्सेप्ट भइसकेपछि तपाईँले दुईवटा एसेन्सियल डकुमेन्टको कुरा आउँछ, एउटा चाहिँ आर्टिकल अफ एसोसिएसन, अर्को चाहिँ मेमोरेन्डम अफ एसोसिएसन। यो एओ र एमओएको बारेमा अझै डिटेलमा भनिदिनु न। ओके, अब एमओए भनेको प्रबन्ध पत्र हो अनि एओए भनेको चाहिँ नियमावली हो, होइन। एज नेम सजेस्ट, एमओएमा चाहिँ तपाईँको नेम, बिजनेस कम्पनीको नेम, क्यापिटल, अनि त्यसपछि गएर सिचुएसन भनेको अब तपाईँको ठाउँ, त्यस्तो त्यस्तो, अनि मेनली चाहिँ तपाईँको अब्जेक्टिभ, तपाईँको के उद्देश्यले चाहिँ कम्पनी खोल्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा मेन्सन गरिएको हुन्छ। अनि आर्टिकल अफ एसोसिएसन अथवा नियमावली भनेको तपाईँको कम्पनी स्थापना भइसकेपछि र आगामी दिनमा हामी कस्तो कस्तो नियम लिएर चाहिँ अगाडि बढ्छौँ भन्ने चाहिँ एउटा विस्तृत डकुमेन्ट हुन्छ। अनि यसमा चाहिँ तपाईँको अब फेस भ्यालु कति लिने, अनि त्यसपछि गएर को डाइरेक्टर हो, को सेयर होल्डर हो, कस्तो सेयर होल्डिङ प्याटर्न हो, सबै डिटेलले चाहिँ एओएमा चाहिँ भनेको हुन्छ। अनि तपाईँले चाहिँ एओए अथवा नियमावली बनाउँदा चाहिँ एउटा कुरालाई चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ कम्पनिज एक्ट भन्दा हामी चाहिँ ओभरराइड गरेर हाम्रो कम्पनी आफ्नो कम्पनीको नियम बनाउनु भएन। जस्तै कम्पनिज एक्टले भनेको छ कि तपाईँले प्राली खोल्दाखेरि चाहिँ 101 भन्दा बढी सेयर होल्डर हुन पाउनुहुन्न भनेपछि हामीले 101 लाई एक्सेप्ट गर्नु भएन। त्यसै गरी फेस भ्यालुको केसमा, प्रालीको केसमा केही पनि भनेको छैन भनेपछि हामीले फेस भ्यालु जति पनि राख्नु पायो। तर यदि तपाईँको पब्लिक कम्पनी खोल्ने सोच्नु भएको छ भने पब्लिक कम्पनीको केसमा चाहिँ तपाईँको फेस भ्यालु 50 या 50 भन्दा माथि हुनुपर्छ र तपाईँको पुँजी पनि 1 करोड भन्दा माथि हुनुपर्छ। अब हाम्रो ओसिआरमा काम सक्यो, ओसिआरले हामीलाई केही लिस्ट अफ डकुमेन्ट्स दिन्छ। त्यो डकुमेन्ट्समा अघि हजुरले भने जस्तै एओए र एमओए हामीले दिएको मात्र उसले छाप हानेर दिन्छ, एउटा कम्पनी दर्ता भएको एउटा डकुमेन्ट दिन्छ, एउटा चाहिँ प्यान रिजर्भेसनको डकुमेन्ट दिन्छ। यो डकुमेन्ट लिएर हामी जान्छौँ कहाँ? वडामा। वडाले अघि हामीले क्याटेगोरी 1 को कन्डिसन 1 मा भने जस्तै जुन जुन डकुमेन्टहरू हजुरले वडामा लिएर जानुपर्छ त्यही नै डकुमेन्टहरू लिएर जानु पऱ्यो। अब वडाले दिएको डकुमेन्ट र ओसिआरले दिएको डकुमेन्ट हातमा भइसकेपछि चाहिँ फेरि त्यही साइकल आइआइडीमा हजुरले अनलाइन रिजर्भ गर्नु पऱ्यो र आइआइडीमा गएर प्यान चाहिँ लिएर आउनु पऱ्यो। एन्ड देन यु क्यान स्टार्ट योर बिजनेस। अनि सानो कुरा मैले एडअप गर्न मन लाग्यो, जस्तै यस्तो अघि चाहिँ हामी घरेलुको केसमा चाहिँ के भएको थियो, घरेलु अथवा वाणिज्यको केसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो पहिला हामी निकायमा गएर, स्पेसल केसमा त्यो पहिला निकायमा गएर अनुमति लिएर मात्रै हामी घरेलु या वाणिज्यमा गएको थियौँ। तर कम्पनीको केसमा चाहिँ पहिला चाहिँ तपाईँले कम्पनी दर्ता गर्नु पऱ्यो। कम्पनी दर्ता भइसकेपछि चाहिँ बल्ल तपाईँको उद्देश्य खुलाएर चाहिँ त्यो पर्टिकुलर निकायमा गएर चाहिँ बल्ल त्यो साइकल कम्प्लिट गर्नु पऱ्यो। तर घरेलु र वाणिज्यमा जाँदाखेरि पनि त घरेलु र वाणिज्यमा पहिला डकुमेन्ट लिएर हामी फेरि वडामा आउन सक्छौँ नि त। यस। सो यो वडामा पहिलो वडामा जाने भन्ने कुरा चाहिँ जुन हाम्रो क्याटेगोरी 1 को कन्डिसन 1 थियो, जहाँ चाहिँ हामी वडा र आइआइडीसँग मात्र रिलेटेड भएर हाम्रो व्यापार चलाउन खोजिरहेको थियौँ, त्योमा भयो। तर हायर लेभलको रिकग्निसन जस्तै फर इक्जाम्पल वाणिज्य, घरेलु र कम्पनी दर्ताको कन्टेक्समा चाहिँ पहिला यिनीहरू ठाउँमा गएर डकुमेन्ट्सहरू लिनु पऱ्यो। किन भन्दाखेरि त्यहाँ चाहिँ आई थिङ्क नामको कम्पनीको कन्टेक्समा चाहिँ नाम इज मोर इम्पोर्टेन्ट होइन भेरिफाई हुनको लागि। डेफिनेटली।
अब यसो आएर हेर्दाखेरि चाहिँ कतिपय साइकलहरू चाहिँ रिपिटेड भइरहेको देख्यो है। हुन त अघि हामीले भनिहाल्यौँ आइआरडी र यो वडाको ऊ चाहिँ रिपिट भइरहेको देख्यौँ। जुन बिचमा घरेलु वाणिज्य र कम्पनीको कुरालाई चाहिँ हामीले रिकग्निसनको रूपमा लिन मिल्यो। किन भन्दाखेरि चाहिँ विथ हायर रिकग्निसन कम्स गेटर हायर बेनिफिट भनौँ बेनिफिट भनौँ न, लोनको कुरा, सब्सिडियरीको कुरा, ग्रान्टको कुराहरूमा चाहिँ त्यहाँ चाहिँ हामीलाई फरक पर्छ। यस। अब यो कम्पनीकै केसमा चाहिँ मलाई चाहिँ फ्रिक्वेन्टली सोधिने प्रश्न भनेको चाहिँ एकजना मान्छेले कति कम्पनी खोल्न सक्छ भनेर सोध्नुहुन्छ कि, अनि म चाहिँ के भन्छु नि, पैसा छ तपाईँसँग छ भने जति पनि खोल्न सक्नुहुन्छ भने भन्छु कि। सो त्यस्तो केही लिमिटेसन छैन, यति कम्पनी खोल्नुपर्छ यति कम्पनी पर्छ भन्ने। त्यति बुझ्नु पऱ्यो कि तपाईँले मान्छेभन्दा कम्पनी अलग हो र कम्पनीको सेपरेट लिगल आइडेन्टिटी हुन्छ, जसले गर्दा चाहिँ कम्पनीको प्यान छुट्टै हुन्छ र मान्छेको प्यान छुट्टै हुन्छ। र यो सेपरेट लिगल आइडेन्टिटी भएको कारणले गर्दाखेरि यदि हजुरलाई भविष्यमा कम्पनी बन्द गर्न पर्यो भने पनि आई थिङ्क यो नर्मल घरेलु र प्रपराइटी बन्द गरे भन्दा अलिकति एडिसनल रेस्पोन्सिबिलिटी प्रोसेस हुन्छ। यस, फुलफिल गर्नुपर्ने हुन्छ। यस, डेफिनेटली। अर्को कुरा चाहिँ यदि तपाईँको पहिलेदेखि भिजन ठुलो छ, लङ रनमा सोचिराख्नु भएको छ, त्यति ठुलै सोचिराख्नु भएको छ भने चाहिँ आई थिङ्क सुरुमै प्रालीबाट सुरु गर्दाखेरि पनि हुन्छ। यस, म त डेफिनेटली त्यही नै सजेस्ट गर्छु। यदि तपाईँले राम्रो भिजन राख्नु भएको छ, भोलिको दिनमा तपाईँले लोकल लेभल होइन कि म त नेसनल लेभल इन्टरनेसनल लेभलमा मैले चाहिँ काम गर्न चाहन्छु, मैले अरू सब्सिडी बनाएर म काम गर्न चाहन्छु भनेर सोच्नु भएको छ भने सुरुमै प्राली दर्ता गरेर गयो भने चाहिँ यो सबै अर्लियर प्रोसेसहरू चाहिँ कट अफ भएर चाहिँ हाम्रो भिजनलाई चाहिँ क्यारी आउट गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। एक्ज्याक्टली। सो आई थिङ्क आजको हाम्रो मेन कन्भर्सेसन नै यो बेसिक कम्पनी रजिस्ट्रेसन, बेसिक बिजनेस रजिस्ट्रेसनलाई चाहिँ डिमिस्टिफाई गर्न थियो, जुन चाहिँ आई थिङ्क आई होप हामीले राम्रै तरिकाले गऱ्यौँ। जुन चाहिँ यदि तपाईँलाई केही पनि कुराहरू छ भने डेफिनेटली तल कमेन्ट सेक्सनमा राख्नु, र हामी दुईजनाको इमेल एड्रेस र लिङ्कडिन एकाउन्ट चाहिँ हामी मेन्सन गरिदिउँ, जसले गर्दाखेरि चाहिँ केही रिच आउट गर्न पऱ्यो भने चाहिँ प्लिज फिल फ्री टु रिच आउट। यस, अब मेन मोटो नै फाइनेन्सियली लिटरेट गर्नु र एन्टरप्रेनर्सलाई चाहिँ कसरी बिजनेस प्रोसेस बारेमा भन्नु भन्ने नै थियो। सायद होपफुल्ली हामीले उहाँहरूलाई चाहिँ केही आइडिया दिन सक्यो भन्ने एक्सपेक्टेसन चाहिँ राखेको छ। बिकज आई थिङ्क नेपाल निड्स मोर एन्टरप्रेनर्स। यस, डेफिनेटली। त्यति भन्दै विल बी ब्याक हाम्रो सेकेन्ड एपिसोडमा। त्यतिसम्मको लागि चाहिँ धन्यवाद। नमस्ते।